आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, तपाईहरु यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोताहरू, सरकारले राजनीतिक दल र संवैधानिक निकाय सम्बन्धी अध्यादेश फिर्ता गरेपछि अहिले मुलुक नयाँ मोडतर्फ अगाडि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत सोमबार जारी गर्नुभएका दुवै अध्यादेशहरू आज बसेको मन्त्री परिषदको बैठकले फिर्ता लिने निर्णय गरे सँगसँगै प्रधानमन्त्री ओलीलाई पार्टीमा आत्मसमर्पण गर्न बाध्य बनाइएको टिप्पणीहरू पनि सुनिन थालेको छ। आज मैले विशेष संवादमा प्रधानमन्त्री ओलीबाट फिर्ता भएको अध्यादेश र अबको सत्तारूढ पार्टी नेकपाको यात्राका बारेमा विशेष संवाद गर्ने जमर्को गरेको छु र त्यसका लागि हुनुहुन्छ पार्टीका प्रभावशाली नेता स्थायी समिति सदस्य डाक्टर भीम रावलज्यू। स्वागत छ यहाँलाई। धन्यवाद। रावलज्यू, आज अध्यादेश फिर्ता भएको छ। यसमा के तपाईहरुले पार्टीले विजय प्राप्त गरेको हो अथवा प्रधानमन्त्रीले तपाईहरुले आत्मसमर्पण गर्न बाध्य बनाउनु भएको हो? यो विजय र आत्मसमर्पण दुईटै विषय होइन। उहाँले जुन प्रकारले अध्यादेश ल्याउनु भएको थियो त्यो अनुचित थियो, गलत थियो र त्यसलाई आजको अध्यादेश फिर्ता लिने निर्णयले सच्याइएको छ। त्यो सच्याउनु सकारात्मक कुरा हो, तर यस सम्बन्धमा अरू समीक्षा र विवेचना गर्न बाँकी छ। हैन, अब एउटा विषय त प्रवेश गरौँ नि। अब प्रधानमन्त्रीले गरेको निर्णय यति महत्त्वपूर्ण उहाँले लागेर ल्याउनु भयो, तपाईहरु सबै लागेर उहाँलाई आत्मसमर्पण गराएपछि अब के प्रधानमन्त्रीले त कुर्सीमा बसिरहने कि राजीनामा दिएर चाहिँ अब तपाईहरुलाई बाटो मार्ग प्रशस्त गरिदिने त? नेपालको संविधान, नेपाल राष्ट्रको भविष्य, नेपाली जनताको हक अधिकार र यो पार्टीका नीति र सिद्धान्तसँग सम्बन्धित विषयमा त्यो कुनै व्यक्ति एकजनाले निर्णय गरेर हुँदैन, त्यो संस्थागत निर्णय हुनुपर्छ। त्यसकारण उहाँले जसरी त्यो अध्यादेशको कुरा अगाडि बढाउनु भयो, त्यसमा टिप्पणी, त्यसमा आलोचना, त्यस सम्बन्धी थप छलफलको माग हुनु एकदमै स्वाभाविक थियो। हामीले त्यसैले स्थायी कमिटीका 20 जना सदस्यहरूले तुरन्त स्थायी कमिटीको बैठक बस्नुपर्छ, यस सम्बन्धमा छलफल गर्नुपर्छ भनेर हामीले माग पनि गरेका थियौँ। अहिले उहाँले त्यसलाई फिर्ता लिने निर्णय गर्नुभएको छ, त्यो राम्रो कुरा हो, यो सकारात्मक कुरा हो। तर यो कुन परिवेशमा ल्याइयो, के भयो भन्ने कुराको छलफल गर्न बाँकी भएको हुनाले अरू विषयमा अब निकट भविष्यमा उहाँले बोलाउनु नै होला। हामी 20 जनाले थाई कमिटीको बैठकको माग गरेका छौँ। सचिवालयमा रहनुभएका रावलजी, तर तपाईहरुको थाई कमिटीमा बहुमत त थिएन नि। तपाईहरुको बहुमत त थिएन नि। 45 सदस्य तपाईहरुको थाई कमिटीमा बहुमत त स्थायी समिति ओली दिँदै देखिएको थियो नि, हैन र? यो बहुमत अल्पमतको विषय नै होइन। कसको बहुमत कुन विषयमा हुन्छ भन्ने कुरा छलफल गरेपछि थाहा हुने कुरा भयो, एक। दोस्रो, यो बहुमत कसको छ, अल्पमत कसको छ भन्ने विषय भएन नि। राष्ट्रको, संविधानको, जनताको, सरकारका विषय र दीर्घकालीन प्रभाव उत्पन्न गर्ने विषयमा त्यहाँ छलफल भएर कसको पक्षमा बहुमत हुन्थ्यो, अल्पमत हुन्थ्यो, त्यो बैठकले के भन्थ्यो भन्ने कुरा त्यो त बोलाएपछि थाहा हुने कुरा हो। त्यसकारण अघि तपाईँको प्रश्नको सन्दर्भमा अरू बाँकी कुराहरू थाई कमिटीको बैठकमै छलफल हुनेछन् भन्ने मैले आशा गरेको छु। होइन, अब जुन नैतिक र साहसका साथ प्रधानमन्त्रीले राज्य सञ्चालन गरिरहनु भएको थियो, अब आजका मितिदेखि त उहाँसँग त नैतिकता र साहस त रहेन नि। यो त सत्य कुरा हो नि, ध्रुव सत्य होइन र? अब यो जुन नैतिकताको कुरा छ, राज्य सञ्चालन गर्ने प्रश्न छ, म यसमा अहिले त्यति प्रवेश गर्न चाहन्न। किनभने हामीले जुन कुरा उठाएका थियौँ त्यो नेपालको राजनीतिक स्थायित्वमाथि त्यसले आघात पुर्याउने भयो। विगतमा जुन प्रकारका सत्ताका फोहोरी खेलहरू भएका थिए, देश देशमा प्रवेश गर्ने खतरा भयो। अनि बाह्य चलखेल, जसरी त्यो फोहोरी खेलभित्र बाह्य चलखेल हुन्थ्यो, त्यसको सम्भावना बढेर यो अनिष्टकारी भयो, अनुचित भयो, असामयिक भयो। देशका कोरोना महामारीको विरुद्ध लड्नुपर्ने बेलामा, मानव जातिको विरुद्धमा एउटा ठुलो चुनौती आएको बेलामा यसरी ध्यान अन्यत्र मोड्ने कुरा यो गलत भयो भन्ने कुरा हामीले उठायौँ। अब यसलाई उहाँले अहिले जुन फिर्ता लिनु भएको छ त्यसलाई मैले सकारात्मक भने नै हालेँ। तर योसँग सम्बन्धित यो कुन प्रेसमा आयो, किन आयो, यो अध्यादेश आइसकेपछि जसरी एउटा कुनै पार्टी विभाजनको प्रसङ्ग उठ्यो अनि त्यसपछि मान्छेहरूलाई ल्याउने लैजाने अनेक कुराहरू उठे, समग्रतामा यसको चर्चा हुनुपर्छ, विवेचना हुनुपर्छ, समीक्षा हुनुपर्छ। किनभने नेपाल कम्युनिस्ट पार्टी एउटा स्वच्छ शासन, सुशासन चाहन्छ र यसका सिद्धान्त नीतिहरू यो यसबिचमा जे जस्ता गतिविधि भए त्योसँग मेल खाँदैन।
एउटा राहुलजी एउटा कुरा भनौँ, अहिले यसो भनौँ त्यसो भए नेकपाभित्र सत्ता पक्ष र प्रतिपक्षको दुवै भूमिकामा तपाईँहरू निर्वाह गरिरहनु भएको छ अहिले मुलुकमा, होइन त? अब विश्लेषकहरू यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरूले के विश्लेषण गर्नुहुन्छ, के धारणा राख्नुहुन्छ, म त्यसको सम्मान गर्छु। किनभने यो लोकतन्त्रमा विभिन्न दृष्टिकोणहरूबाट घटनाक्रमको विवेचना गर्ने अधिकार सबैलाई हुन्छ। यद्यपि त्यसको भाषा शिष्ट हुनुपर्छ, हामीले बुझेकै छौँ त्यो कुरा। तर यो विवेचना गर्ने अधिकार यहाँहरूलाई छँदैछ। जहाँसम्म हाम्रो कुरा छ, हामी नेपाल कम्युनिस्ट पार्टीले 71 वर्षको इतिहासमा जस्ता सिद्धान्त अपनायो, देशको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, जनताको अधिकारको लागि, सुशासनको लागि, स्वच्छ प्रशासनको लागि, स्वच्छ नेतृत्वको लागि हामी त्यसमा प्रतिबद्ध छौँ। जहाँनिर त्यसमा समस्या देखा पर्छ, जहाँ त्यससँग अमिल्दा कुराहरू देखा पर्छन्, हामी प्रत्येक पार्टीकै सदस्य, नेता, कार्यकर्ताको त्यसमा टिप्पणी गर्ने, बैठक भएको बेला बैठकमा राख्ने। यदि बैठक नभएर यत्तिकै कहीँ निर्णय हुन्छन्, पार्टीको सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको नीति सिद्धान्त विपरीत ती व्यक्ति विशेषले निर्णय गर्दै जाने स्थितिमा अरू पनि व्यक्तिहरूले टिका टिप्पणी गर्न स्वाभाविक हो। अब यसलाई प्रतिपक्ष सत्तापक्ष यहाँहरूले कसरी गर्नुहुन्छ, कसरी विवेचना गर्नुहुन्छ, यो तपाईँहरूलाई अधिकार छँदैछ। होइन, तर पनि एउटा कुरा के छ भने तपाईँहरूको 5 महिना अगाडि तपाईँहरूको पार्टीमा 2टा अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको पार्टीमा 2टा मन छ, 2टा क्षेत्रबाट आउनुभएका तपाईँहरूले चाहिँ गठजोड गर्नुभएको छ। तर 5 महिना अगाडि सरकार केपी ओलीले चलाउने, पार्टी प्रचण्डले चलाउने भन्ने तपाईँले अधिकार बाँडफाँड गर्नुभएको थियो नि, होइन? त्यसलाई चाहिँ अब तिलाञ्जली दिनुभएको हो? होइन, हामीले 2टा पार्टी एकीकरण गर्नुको अर्थ, 2टा अध्यक्ष बनाउनुको अर्थ अब 2टा मन लिएर हिँडौँ, विभाजित मनस्थिति लिएर हिँडौँ, अध्यादेश यस्तो ल्याउँ कि जसले विभाजनको मनोविज्ञान सिर्जना गरोस्, सन्देश दियोस्। राजनीतिक स्थायित्वको लागि राजनीतिक दलहरूले उच्च तहमा धेरै लामो छलफल गरेर सहमति कायम गरेको कुरालाई हामी धराशायी गरौँ, त्यो होइन। हामी 2टा पार्टी एक हुनुको अर्थ त्यो होइन। हामीले यो राष्ट्रलाई अब विगतका अस्थायी विगतका अस्थिरताका ती फोहोरी खेलहरूबाट बाहिर ल्याउने, देशलाई स्वाधीन बनाउने कुरामा हामी तल्लीन भएर लाग्ने, जनताको लागि काम गर्ने कुरा हाम्रा निर्वाचनका घोषणापत्र हेर्नुहोस्, हाम्रो राजनीतिक एकीकरणको बेला त्यसभन्दा पछि प्रकाशित राजनीतिक प्रतिवेदन हेर्नुहोस्, हामी त्यो कुरामा प्रतिबद्ध छौँ नि। त्यसकारण हाम्रो उद्देश्य त्यो भएको हुनाले पार्टी नीति सिद्धान्त यसको विधिबाट कदापि तपाईँले भन्नुभयो जस्तो 2टा विभाजित मनस्थितिमा छैन। अब कतिपय गतिविधिहरू त्रुटिपूर्ण गलत भयो भने अब त्यसमा त आवाज उठ्ने नै भयो र त्यसलाई सच्याइनुपर्छ भन्ने कुरा अगाडि राख्नु त हाम्रो कर्तव्य नै होइन र? होइन, ठिक छ, तपाईँहरूको भूमिका निर्वाह हो। तर म तपाईँलाई हाम्रो नेपालीमा उखान छ नि, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने। अहिले यो कोरोना सङ्क्रमणका कारण मुलुकमा भएका जात्रा पर्वहरू चाहिँ अहिले बन्देज लगाएको छ। तर तपाईँहरूले आफ्नो पार्टीमा चाहिँ बाहिरको जात्रा त पार्टीभित्र त देखाइरहनु भएको छ नि जनतालाई। हेर्न त हामी जनताहरू सबै त ठुलो ठुलो बाध्य छन् तपाईँहरूको जात्रा। यो पार्टीले गरेको जात्रा होइन, किनभने पार्टीले जात्रा गरे हो त यसको सचिवालयबाट, थाई कमिटीबाट, केन्द्रीय कमिटीबाट त्यस्तो भएको भए म अलिकति तपाईँलाई भनौँ, हामीले त्यो कुनै संस्थाबाट पार्टीबाट निर्णय गरेको भए तपाईँले पार्टीले जात्रा देखाउनु भयो भन्नु सुहाउँथ्यो। यो पार्टीले गरेको हुँदै होइन, यो सरकारको तर्फबाट, त्यो पनि प्रधानमन्त्रीबाट गरिएको निर्णय हो। त्यो निर्णय भएको हुनाले पार्टीका नेतृत्व तहमा मैले अघि नै भने हामी थाई कमिटीका सदस्यहरूले त्यसलाई समीक्षा गऱ्यौँ, त्यसको आलोचना गऱ्यौँ। यो राष्ट्रको हितमा छैन, यो विगतका हाम्रा सहमति र हामीले राष्ट्रलाई जुन स्थायित्वको गन्तव्यमा पुर्याउने, अब यो राष्ट्रको निर्णय गर्ने अधिकार कुनै बाह्य शक्तिबाट प्रभावित हुनु हुँदैन भन्ने हाम्रो मान्यतामा अडेर हामीले जुन कुरा राखेका थियौँ त्योसँग अमिल्दो भयो, यसले अरू अनिष्ट निम्त्याउने भयो, यसलाई तत्काल फिर्ता लिनुपर्छ भन्ने कुरा हामीले भनेका हौँ। प्रधानमन्त्रीले फिर्ता लिनुभयो। अब एउटा चरण त्यो समाप्त भयो, यो सकारात्मक हो, मैले अघि नै भने। तर यो कुन परिवेशमा आयो, किन आयो, यसका के प्रभाव भए, मानिसहरूलाई जनकपुरदेखि यहाँ ल्याउने यस्ता कुराहरूका कसरी किन भए, यसको सम्पूर्ण छानबिन गर्नुपर्ने। यसमा संलग्न यदि गैर कानुनी क्रियाकलाप कसैले गरेको छ भने त्यसको कारबाही गर्नुपर्ने, तथ्य के हुन् त्यसको गहिराइमा जानुपर्ने। अब यी कुराहरू त छँदैछन्। त्यसकारण यो हामीले जात्रा देखाएको होइन कि जात्रा नहोस् भन्नुको लागि त्यस्तो जात्रालाई रोक्न खोजेको। राहुलजी, ठिक छ यो जात्रा, तर प्रधानमन्त्री केपी ओली अहिले तपाईँकै पार्टीको हुनुहुन्छ नि, होइन र? कि उहाँलाई निष्कासन गरिसकिएको हो? होइन, यस्तो प्रश्न त यो मेरो विचारमा असान्दर्भिक छ। किनभने पार्टीको भनेपछि त उहाँ त तपाईँकै पार्टीको संसदीय दलबाट निर्वाचित गर्नु भएको हो। उहाँ त अहिले उहाँले गरेका गतिविधिको ओनरसिप पार्टीले लिने अथवा उहाँलाई निष्कासन गर्ने अथवा पार्टी असहमत भएलाई कारबाही गर्ने विषयमा त तपाईँहरू प्रवेश गर्न सक्नुहुन्न त्यसो भए? उहाँ हाम्रो पार्टीको सम्मानित अध्यक्ष हो, सम्माननीय प्रधानमन्त्री हो। त्यसमा उहाँ हो कि होइन भन्ने प्रश्नको कुनै सन्दर्भ अर्थ केही पनि छैन। तर
कुनै पनि दलमा अझ विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपामा यदि कुनै व्यक्ति विशेषले आफै पार्टीमा कुरा नराखेर आफै निर्णय गर्ने कुरा भयो भने र ती निर्णयहरू अनुचित गलत तथ्यसङ्गत भएनन् भने त्यसको आलोचना हुन्छ, सम्बन्धित व्यक्तिले ती कुराहरू फिर्ता लिनुपर्ने हुन्छ, तर त्यसको लागि गल्ती स्वीकार गर्नुपर्ने हुन्छ र त्यसबाट कुनै नकारात्मक परिणाम आएछ भने त्यो परिणामको जिम्मेवारी लिनुपर्ने हुन्छ। अब प्रधानमन्त्रीजीलाई आत्मसमर्पण गर्नुभयो, गराइयो, अथवा उहाँले मैले गल्ती आत्मालोचना गर्नु त भएको छैन नि प्रधानमन्त्रीज्यूले, होइन? होइन, मैले यो आत्मालोचना त हामीले पार्टी गर्ने नगर्ने यसका प्रभावहरूको समीक्षा कसरी हुन्छ के हुन्छ त्यसको लागि त बैठक आवश्यक हुन्छ मैले भने नै सकेँ। म त्यसैले अहिले यहाँ त समाचार माध्यमबाट अमुक व्यक्तिले या विशेष गरी प्रधानमन्त्री वा अरू कुनैले आत्मालोचना गर्नुपर्छ यस्तो गर्नुपर्छ म भन्दैन। म अहिले के हामीले थाई कमिटीका सदस्यहरूको हाम्रो माग के छ भने तत्काल बैठक बोलाइयोस्, त्यो बैठकमा तथ्यपरक किसिमले वस्तुपरक किसिमले हाम्रो पार्टीको नीति सिद्धान्त विधि प्रणाली राष्ट्रिय हित नेपालको संविधान नेपाली जनताको आवश्यकता अहिलेको परिस्थितिमा गर्नुपर्ने काम के थियो, कसरी जानु पर्थ्यो, यसमा हामी समग्र रूपमा छलफल हुनुपर्छ भन्ने पक्षमा छौँ। हामी अहिले तपाईँले प्रयोग गर्नुभएको शब्द एउटा कुनै गल्ती सच्याइयो भने त्यहाँ आत्मसमर्पण गर्यो या के गर्यो भनेर यस्ता खालका शब्दहरू प्रयोग गर्ने पक्षमा म छैन। अब अध्यादेश फिर्ता भयो, यो प्रकरण यहीँ टुङ्गिएको हो कि अब यसका अरू अवयवहरू अरू सुरु हुन्छन् अथवा यसका हलचल यसका छालहरू अरू ढङ्गले सचल्किन्छन् त? अब तपाईँले त्यसलाई छालको संज्ञा दिनु अर्थात् कुनै अर्को संज्ञा दिने जे दिनुहुन्छ तपाईँ, मैले अघि नै भने यो अध्यादेश उन पृष्ठभूमिमा किन दियो र यो अध्यादेश ल्याउने बेला र त्यसपछिका अभिव्यक्तिहरू जे जस्ता आएका छन्, मतलब पार्टी विभाजन गर्ने, यो एउटा अर्को पार्टीलाई विभाजनलाई ल्याएको, कतिपय मान्छेले त बाहिर सञ्चार माध्यममा मैले सुनेको पढेको हेर्नुहोस्, कतिबाट त के पनि आयो भने होइन अर्को पार्टीबाट 8-8 जना ल्याउँदा त यो नेपाल कम्युनिस्ट पार्टी त झन् ठुलो हुन्छ नि, बलियो हुन्छ नि, यस्ता खालका तर्कहरू पनि दिइयो भन्ने समाचार माध्यममा सुनियो। जबकि देशको आवश्यकता अहिले के थियो भने नेपाल कम्युनिस्ट पार्टीमाथि नेपाली जनताले जे विश्वास गरेर यत्रो ठुलो मत दिए, हामीलाई कुनै पार्टीलाई फुटाएर अनि यस्तो कोरोनाको विरुद्ध लडेका बेला देशमा राजनीतिक अस्थिरता के गर्न आँट्यो भने आशंकाको बादल मडार्न लगाएर आफ्नै पार्टीमा आशंका उत्पन्न गर्न लगाएर यस्तो गर्नुपर्ने यो कुनै पनि किसिमले उचित थिएन। त्यसकारण अब यसको समीक्षा गरिनुपर्छ र यो अध्यादेश ल्याउने कुरा भइसकेपछि त्यसपछि एउटा राजनीतिक दलमा जे देखियो र त्यो राजनीतिक दलका मान्छेहरूलाई कहाँ राख्यो, के गर्यो, कसो गर्यो भन्ने जे विवरणहरू आएका छन् यसको तथ्यमा जानुपर्छ, समीक्षा गर्नुपर्छ। किनभने यी सबै गतिविधिहरू एक काम कारबाही नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रसँग पनि मिल्दैनन्, नीतिसँग पनि मिल्दैनन्, सिद्धान्तसँग पनि मिल्दैनन्। हामीले नेपालको संविधान बनाउँदाखेरि म पनि एउटा मस्यौदा समितिको एकजना सदस्य हुँ। हामीले त्यति बेला उच्च तहमा राजनीतिक स्थायित्वको लागि जे छलफल गरेर राजनीतिक दललाई बलियो बनाउने, त्यसमार्फत राजनीतिक स्थायित्व प्राप्त गर्ने, राजनीतिक स्थायित्व प्राप्त मार्फत समृद्धि हासिल गर्ने, समृद्धि र राजनीतिक स्थायित्व गरेर बाह्य हस्तक्षेपका सबै प्रकारका षड्यन्त्रहरूलाई रोक्ने हाम्रो जुन लक्ष्य उद्देश्य थियो त्योसँग अभिन्न कुरा भएपछि आलोचना हुने पनि। राहुलजी माने, मैले हजुरको कुरा माने, तर पनि यो घटनाले अरू पार्टी एकता भए तर तपाईँको पार्टी विभाजनका रेखातिर कोरिने रेखातिर उन्मुखता भयो नि। एक त तपाईँहरूको मन मिलिसकेको थिएन, यसो खाटा बस्ला बस्ला जस्तो भएको थियो, तर यो घटनापछि त त्यो खाटा पनि फेरि उब्कियो नि त, होइन र? अध्यादेशबाट मैले इमान्दारीपूर्वक भन्नै पर्छ, सबै विश्लेषकहरू, कानुनका ज्ञाताहरू, देशको भविष्यप्रति चिन्तित सबै व्यक्तिले त्यो भनेका पनि छन्। यो अध्यादेश पार्टी फुटाउन सजिलो गरी अहिले ल्याउनु पर्ने किन भनेर यसले विभाजनको मनस्थिति चाहिँ सिर्जना गर्यो हाम्रो पार्टीभित्र पनि। देशभरि कार्यकर्तालाई चिन्तित बनायो, नेताहरूलाई चिन्तित बनायो। यो किन यसरी हठात आयो, यत्रो महत्त्वपूर्ण कुरा भनेर हामी चिन्तित अवश्य भयौँ। तर नेकपा यस्तो पार्टी होइन जो पानीको फोका फुटे जस्तो जाओस्, जो कुनै यस्ता एक दुईवटा कुरा गर्ने बित्तिकै हामी सबै बत्ती निभो जस्तो झ्यापझुप निभो, त्यस्तो पार्टी होइन। त्यसकारण हामीले भन्यौँ यसको समीक्षा गर्नुपर्छ, अब यसले के असर गर्छ त्यो हेर्नुपर्छ हामीले भन्यौँ। अब यो फिर्ता भएको छ, फिर्ता भइसकेपछि यसका प्रभावहरू के भयो, त्यो किन ल्याइयो, अब यसको अन्तर्यको भित्र गएर अब उपरान्त यस्ता कामहरू नहुन्, पार्टीमाथि जनताले आक्षेप लगाउन सक्ने, पार्टी बदनाम हुने, कमजोर हुने, यसका नेता र कार्यकर्ताको मनोबल खस्किने र त्यसको गलत अर्थ लाग्ने यस्ता प्रकारका गतिविधिहरू अब उपरान्त नहुन् भन्नको लागि यसको समीक्षा गर्ने, यसको विवेचना गर्ने, यसका प्रभावहरूको मूल्याङ्कन गर्ने काम बाँकी छ। त्यो कुरा थाई कमिटीको बैठकबाट हुनुपर्छ
हामी 20 जना थाई कमिटीका सदस्यले जुन कुरा भनेका छौँ त्यो हाम्रो माग पुरा गरिनुपर्छ र सचिवालयका नेताहरूले भन्नु थाई कमिटी मात्रै हो कि यो बहस यो विषय चाहिँ केन्द्रीय समितिमै जानुपर्ने हो कि तपाईँहरू थाई कमिटीमै टुङ्ग्याउनु पर्ने? हामीले दुईटा कुरा प्रश्न भनेका छौँ हाम्रो पत्रमा। थाई कमिटीमा पनि यो छलफल हुनुपर्छ। थाई कमिटीमा छलफल गरिसकेपछि केन्द्रीय कमिटीलाई यसको जानकारी गराउने र त्यहाँ पनि छलफल गर्नको लागि त्यसको मिति तय हुनुपर्छ र केन्द्रीय कमिटीका सदस्यहरूले पनि यसमा आफ्नो राय व्यक्त गर्न पाउनुपर्छ। किनभने केन्द्रीय कमिटी हाम्रो पार्टीको अधिवेशन नभएको बेला सबभन्दा माथिल्लो निकाय हो, उहाँहरूले पनि त्यो अधिकार राख्नुहुन्छ भनेर हामीले थाई कमिटीका सदस्यहरूले अध्यक्षद्वय समक्ष प्रस्तुत गरेको पत्रमा स्पष्ट रूपमा हामीले उल्लेख गरेका छौँ। राहुलजी, तपाईँ पार्टीको एउटा तार्किक बौद्धिक नेतामा पनि पर्नुहुन्छ, आफ्नो कुरा प्रश्न पनि राख्नुहुन्छ, तर एउटा कुरा चाहिँ के देखियो भने तपाईँहरूको पार्टीमा थुप्रै टापुहरू छन्। ती टापुहरूको पावर सेयरिङले गर्दा सरकारले पनि राम्ररी काम गर्न सकेका छैन, पार्टीले पनि राम्रो काम गर्न सकेका छैन। यसले अब कालान्तरमा तपाईँको पार्टीलाई दुर्घटनातर्फ उन्मुख गराउँछ भन्ने कुरा त घाम जतिको छर्लङ्ग देखियो नि, होइन र? त्यस्तो खालको दुर्घटनातिर उन्मुख गराउने कुनै पनि काम कारवाही नहोस्, त्यस्ता कुनै क्रियाकलाप नहुन् भनेर नै हामीले आवाज उठाउने गरेका छौँ। र हाम्रो पार्टीमा जुन तपाईँले त्यसका टाटाहरू भन्नुभयो, टाटुहरू के छन् भन्नुभयो, त्यस्तो होइन। हामीले पार्टी एकीकरण गरिसकेपछि स्पष्ट दिशानिर्देशनका साथ यसको उद्देश्य लक्ष्यको रेखाङ्कन गरेका छौँ, दृष्टिकोणहरू अगाडि सारेका छौँ, नीतिहरू अगाडि सारेका छौँ। त्रुटि कहाँनिर छ भने पार्टीको विधान छ, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको कुरा गर्छ, अनि यस्ता गम्भीर कुराहरू पार्टीमा छलफल नभएर हुने गर्छन्। यस्ता कुराहरूले समस्या भएको हो। र जहाँसम्म यस्ता कुराहरूबाट सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा कति प्रभाव पर्यो, कति नकारात्मक असर पर्यो भन्ने जुन कुरा तपाईँले भन्नुभयो, हामीले विधि प्रणाली, पार्टीका सिद्धान्त, नीति, राष्ट्रप्रतिको समर्पण, नेपालको संविधानका मार्गनिर्देशन, यी सबै कुरालाई आत्मसात गरेर काम गर्दा गरेको अवस्थामा यस्ता कुनै पनि टाटा देखिँदैनन्। जहाँनिर त्यसको उल्लङ्घन हुन्छ, जहाँ त्योसँग अमिल्दा कुराहरू आउँछन्, त्यहाँनिर अलिकति मानिसहरूले कुरा गर्नुपर्ने, तर्क दिनुपर्ने, आलोचना गर्नुपर्ने, टिप्पणी गर्नुपर्ने, पार्टीको संस्थागत निर्णयको लागि आवाज उठाउनु पर्ने त्यो अवस्था आइपर्छ। यी घटनाक्रम र केही सरकारबाट भएका गतिविधिले त्यस्तो कुरा गरेको हो। तर हामीले आफूले पार्टीको एउटा सदस्यको हैसियतले, पार्टीको विभिन्न तहमा काम गरेका हामी व्यक्तिको हैसियतले हामीले कसैले पनि सरकारले काम गर्न खोजेका काममा हामीले अवरोध गरेका छैनौँ। खालि हामीले नीति, निर्णय, प्रक्रिया र भएका कामहरू यदि ती पार्टीको बृहत्तर हित, देशको हित, नेपालको संविधान, पार्टीका नीति सिद्धान्त आदिसँग बेमेल खाने अवस्था आयो भने हामीले त्यसलाई सच्याएर सरकारलाई सहयोग गर्न खोजेको मात्रै हो हामीले। अब रावलजी, तपाईँ र म कुरा गरिरहँदा राष्ट्रपतिज्यूबाट अध्यादेश चाहिँ फिर्ता खारेज भएको वक्तव्य पनि आइसकेको यहाँ सूचना प्राप्त भएको छ। अब यो अवस्थामा जसरी प्रधानमन्त्री र प्रधानमन्त्रीले सरकार चलाउने र अर्का अध्यक्ष प्रचण्डले पार्टी चलाउने कुरा भन्छ, तर तपाईँहरू सबैको ध्यान चाहिँ पार्टी कसरी व्यवस्थित गर्ने, होइन बालुवाटार अथवा सिंहदरबारको त कुर्सीमा मात्रै केन्द्रित भएको त यी हरेक घटनाक्रमहरूले त देखिएको छ नि। तपाईँको पार्टी सहज ढङ्गले चलेको छ त छैन नि? त्यो कुरा सही होइन। हेर्नुहोस्, राष्ट्रको हितमा बोल्नु, नेपालको संविधानको हितमा बोल्नु, हामीले विगतमा जुन कुरा झेल्यौँ, जसबाट यो देश पीडित भयो, हाम्रो देश कमजोर भयो, बाह्य हस्तक्षेप बढ्यो, जनता दुखित भए, त्यस्तो कुराबाट हामी मुक्ति पाउनको लागि, त्यसबाट बच्नको लागि हामीले जुन बाटो समातेका छौँ, त्यो बाटोसँग मेल खाने कुरा भएन भने मेल खाने काम गरौँ। कहीँनिर राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र आत्मनिर्णयको अधिकार अलिकति कुण्ठित हुने स्थिति आयो भने त्यो नगरौँ भन्नुको अर्थ त्यो बालुवाटारमा आँखा गाडेको होइन। त्यसो भए त्यसको अर्थ यदि देशको हितमा बोल्दा, संविधानको हितमा बोल्दा, पार्टीको सिद्धान्तको पक्षमा बोल्दा खालि बालुवाटारमा आँखा गाडेको, खालि मन्त्री हुन खोजेको, प्रधानमन्त्री हुन खोजेको अर्थ लगाउने हो भने त त्यसो भए हामीले जुन पार्टीको सदस्य हुँदाखेरि हामीले शपथ लिएका छौँ, यो राष्ट्रको पक्षमा उभिनेछौँ भन्ने शपथ लिएका छौँ, नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक प्रतिवेदनको मूल नीतिमा बाह्य हस्तक्षेपका विरुद्ध लड्नु, राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनु सबै सदस्यको कर्तव्य हो, जनताको हितमा उभिनु, अहिले हामीले स्थापित गरेको नेपालको संविधानको प्रतिरक्षा गर्न हाम्रो कर्तव्य हो भनेर जुन हामीले मार्ग निर्देशन गरेको छ, त्यसो भए त हामीले जे भए पनि चुप लाग्ने भएपछि अनि के हामीले त्यो कर्तव्य निर्वाह गरेको ठहर्छ त? त्यो होइन। तर कतिपय मान्छेले त्यस्तो प्रचार गरेको म सुन्छु, त्यो गलत कुरा हो। त्यसकारण सरकार र हाम्रो पार्टी हामीले चलेको छ त भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, हामीले जुन छिटै नै पार्टी एकीकरण हुन्छ भनेर हामीले घोषणा गरेका थियौँ, त्यो हुन सकेन।
त्यसमा कसका त्रुटि रहे, कसका कमजोरी रहे, कसले समय दियो, कसले दिएन, यसको समीक्षा अवश्य पनि आवश्यक हुन्छ। तर हामीले जुन तरिकाले जनता र जनताको अपेक्षा, राष्ट्रको आवश्यकता अनुसार पार्टीलाई गति दिने, सरकारलाई गति दिने, सरकारले त्यस्ता कमी त्रुटि नगर्ने जो जनताको आँखामा आलोच्य हुन्छ, त्यस सम्बन्धमा के कमी कमजोरी रहेका छन्, ती कमी कमजोरी हटाउनुपर्छ भन्ने धारणा मैले जहिले पनि राख्दै आएको छु। तर तपाईँ यति भन्नुहोस्, तपाईँहरूको जसरी आज प्रधानमन्त्रीजीलाई आज तपाईँहरूले जुन यो अध्यादेश फिर्ता गर्न बाध्य पार्नुभयो, नभए तपाईँहरूले चाहिँ स्थायी समिति बैठक बसेर निष्कासन गर्ने केही सूचना लिएरै गर्ने होला, तर उहाँले यो विषयमा उहाँले जुन लघुताभास हीनताबोध व्यक्त गर्नुहुन्छ, यसले त तपाईँको पार्टी मात्रै होइन मुलुकलाई नै समग्र ढङ्गले अगाडि बढाउनमा कुनै न कुनै व्यवधान खडा गर्ने खतरा को ढोका त खोल्छ होला नि, होइन र? कुनै कानुनका विज्ञहरूसँग पारदर्शी रूपमा सल्लाह नभएको, पार्टीमा कुनै छलफल नभएको, मन्त्री परिषदमा स्वयं 3 जना मन्त्रीहरूले अहिले यो सामूहिक भएन कि नगरौँ भन्दै अगाडि बढाइएको सचिवालयको बैठक त्यो त प्रदीप ग्यावालीले मैसँगको अन्तर्वार्ता मेरो असहमति थिएन भनिसक्नुभयो। अब हामीले सुनेको छैन भने उहाँले मेरै मुखमा यो तपाईँ जस्तै संवाद गर्दा मसँग भन्नुभएको मेरो असहमति थिएन भनेर। ल त्यसमा उहाँहरू सबैले स्वीकार गर्नु होला, मान्नुहोस् त्यो हो भने ल हो, म त्यसमा मैले बाहिर ज्या पढेँ, त्यो मैले भनेको हो, मैले मन्त्री परिषदमा आफ्नो कानले सुनेको छैन, आँखाले देखेको होइन। तर एउटा कुरा त हो नि, मन्त्री परिषदले हतार यति छिटो त्यसलाई अगाडि बढायो, बालुवाटारमा सचिवालयको बैठकमा छलफल समेत हुन नदिई राष्ट्रपतिबाट पनि हतार त्यसलाई प्रमाणीकरण गरेर मानौँ कि एकदम सुनियोजित कुनै एउटा त्यहाँ तरिकाबाट काम हुँदै थियो भन्ने आभास हुने गरी अनि राजपत्रमा हतपत्त जुन प्रकाशित गरियो, यस्तो किसिमले प्रक्रियागत किसिमले र त्यसपछि यो मैले पार्टीको प्रक्रियागत भनेको संविधान र कानुनमा त मिलेकै होला, त्यसपछि गएर कुनै छलफल नगरेको कुरालाई सच्याउँदा त्यसबाट पर्ने नकारात्मक असरलाई पर्न नदिँदा अनि त्यसमा कसैले आत्महीनता बोध गर्नुपर्ने, कसैले चाहिँ अत्यन्त विजय उत्सव मनाउनु पर्ने, म यो केही पनि देख्दैन। कुरो के हो भन्दाखेरि कुनै पनि काम गरेपछि तपाईकै गृह जिल्लाका जगत बोगटीलाई हजुर त्यो त्रुटिपूर्ण कामको समीक्षा अवश्य हुनुपर्छ। त्यसका प्रभावहरूको समीक्षा गरेर त्यो प्रभावहरू यदि हानिकारक छन् भने त्यो हानिकारक प्रभाव उत्पन्न गराउनमा जसले भूमिका खेलेको हो उहाँहरूले त्यसको जिम्मेवारी त लिनुपर्छ। तपाईको गृह जिल्लाका जगत बोगटीलाई राष्ट्रिय सभामा माननीय नबनाउँदा 54 सालमा विभाजनको बिन्दुमा पुगेको तपाईको पार्टी आज प्रधानमन्त्रीलाई यसरी ढोका थुनेर बिरालोलाई कुटे चाहिँ आत्मसमर्पण गराएको अवस्थामा यसले तपाईको पार्टीलाई अब विभाजनको रेखातर्फ काक्रा चिरे चाहिँ चिरेन भन्न सक्ने अवस्था छ? तपाईको त्यो पुरानो कुरा र अहिले कुरालाई समानान्तर रूपमा तुलना गर्ने मिल्दैन, एउटा त्यो गलत हो पुरै। अब दोस्रो बिउ छरियो नि भन्न खोजेको मैले, बिउ रोपियो। म त्यसमा आउँदैछु। जुन तपाईले यो अहिले जुन फिर्ता लिने कुराले यो बिराललाई थुने जस्तो गरेर बाध्य पार्नुभयो भन्नुभयो, त्यो पनि मिल्दैन। किनभने राजनीतिक कुराहरूमा, कानुनी प्रक्रियाको कानुनी कुराहरूमा, देशको हित र विधान नेपालको संविधानसँग गाँसेका कुरामा कुनै व्यक्तिले कुनै निर्णय गरेर ती निर्णय त्रुटिपूर्ण देखियो भने त्यो त्रुटिपूर्ण कुरा त सच्याउनै पर्छ नि। अनि त्यो कुनै व्यक्तिगत कुरा, कसैको स्वार्थको कुरा या कसैलाई कुनै पद छोड्न बाध्य पारेको कुरा, जबरजस्ती गरेको कुरा, तथ्यहीन कुरामा कसैलाई भनेको भए तपाईँले भने जस्तो कहीँ थुनेर जबरजस्ती गर्यो भन्नु त्यो होइन नि। त्यसकारण त्यो भन्न मिल्दैन। मैले कुनै गल्ती गरेँ, मैले कुनै नेपालको संविधान, नेपालको राष्ट्रको हितसँग नमिल्ने कुरा, नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त नीतिसँग नमिल्ने कुरा कसैसँग छलफल नगरेर, कहीँ केही नगरेर म जिम्मेवार व्यक्ति कुनै ठाउँमा छु भने मलाई जे मन लाग्यो त्यो स्थिति गरेर भोलि मान्छेले आलोचना गरे, पार्टीले का पनि सबैले होइन यो त मिलेन, यसरी फिर्ता लिनुपर्छ भने त्यो फिर्ता लिएको कुराले जबरजस्ती बिरालोलाई कुटेर अनि त्यो बाध्य पारेको भन्ने त्यो तपाईँले भनेको कुराले तुलना गरेको मिलेन। त्यसो भए मलाई यति भनिदिनुहोस्, अहिले प्रधानमन्त्री केपी ओलीको सरकार पार्टीको प्रतिछाया हो। हरेक निर्णय गर्दा पार्टीलाई सोध्नुपर्छ, अनुमोदन गराउनुपर्छ अनि मात्रै गर्नुपर्छ। तपाईँ भनिदिनुहोस् यो कुरा। त्यस्तो होइन, त्यो फेरि तपाईँको अर्को छेउमा पुग्नु हो तपाईँ। हामीले कहिल्यै पनि नेपाल सरकारले गर्ने प्रत्येक कुरामा सरकारले के काम गरिरहेछ, कसरी कार्ययोजना बनाउँछ, कहिले हामीले मागेका छौँ? अझ साँच्चीकै भन्नुहुन्छ भने पार्टीको नेतृत्वमा भएको सरकारले, जस्तो अहिले मान्नुहोस् कि कोरोना विषाणुको संक्रमणको कुरामा एउटा छुट्टै समिति बन्यो, त्यसले कार्ययोजना ल्यायो। साँच्चीकै भन्ने हो भने यस्तो सङ्कटसँग जुझ्नको लागि
त्यो पनि संस्थागत रूपमा छलफल हुनु पर्थ्यो। त्यो किन हुनु पर्थ्यो त भन्दाखेरि हामी सबैले जानकारी प्राप्त गरेदेखि सरकारले यस्तो गर्दैछ, हामीले यस्तो गर्न पर्ने रहेछ भनेर हामी झन् प्रभावकारी काम गर्थ्यौँ। अनि त्यसका लागि त तपाईँलाई कार्यकारी अध्यक्ष प्रचण्डलाई दिएकै छ त जिम्मा। मेरो कुरा सुन्नुहोस्, हामीले कोही माग गर्यौँ? हामीले गरेनौँ नि। हामीले नेपाल सरकारले दैनिक कहाँ राजदूत नियुक्त गरेका छ, कहाँ कानुनमा न्यायाधीश नियुक्त गरेका छ, हामीले कहीँ त्यो छलफल किन भएन भनेका छौँ? छैन। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो नि प्रत्येक कुरा भनेको होइन, त्यो गलत हो। हामीले त्यो त सरकारले निर्णय गर्छ, कानुनी प्रक्रिया अनुसार उसलाई काम गर्ने अधिकार छ, उसले निर्णय गर्छ। एउटा मन्त्री परिषदमा एकै दिनमा 60-70 निर्णय गर्छ नेपाल सरकारले। तपाईँ हेर्नुहोस् त अभिलेख। अनि हामीले मागेका छौँ र। तर ब्रावलजी म एउटा हजुरलाई म भन्दैछु एकछिन, तपाईँले मेरो कुरा सुन्नुपर्छ, किनभने तपाईँले गम्भीर प्रश्न गर्नुभएको छ। त्यो होइन, तर पार्टीको विधान, नीति, सिद्धान्त, नेपालको संविधान, राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, भविष्य, पार्टीमा दूरगामी प्रभावकारी कुरा, अनि पार्टीको नेतृत्वमा सरकार हुने, अनि त्यो नीतिमा, त्यस्ता विधिमा, त्यस्ता संविधानसँग हिजो हामीले आफै सहमति गरेका विषयमा जो राज्य प्रणालीसँग सम्बन्धित छन्, अनि यस्ता कुराहरूमा सरकारले स्वतन्त्र गर्छ भनेर अनि प्रधानमन्त्रीले नेपालको संविधानै संशोधन हुने कुरा ल्याए पनि यही त सरकारको कुरा हो भनेर यो दलीय व्यवस्थामा यस्तो हुन्छ? तपाईँ आफै भन्नुहोस्, त्यस्तो के त्यो सम्भव? तर पनि तपाईँहरूको मैले एउटा जोड्न खोजेको, तपाईँहरूले अस्ति मङ्सिरमा एउटा सहमति गर्नुभयो, पार्टी म केपी ओलीले सरकार केपी ओलीले चलाउने, पार्टी प्रचण्डले चलाउने। तर तपाईँको अर्का अध्यक्ष प्रचण्ड कुनै पनि दिन पार्टी कार्यालयमा गएर कार्यालय सञ्चालन गरेको त देखिएन नि। यसले त के देखाउँछ भने तपाईँहरू सबैको ध्यान चाहिँ त्यो सिंहदरबारमा, तपाईँहरूको सबैको ध्यान चाहिँ त्यो बालुवाटारमा नै छ। तपाईँहरूको पार्टीसँग होइन, सत्तामा नै ध्यान छ। तपाईँहरूको सम्पूर्णको केन्द्रबिन्दु अर्जुन दृष्टि भन्नुहुन्छ नि, तपाईँको पूर्व चाहिँ अध्यक्ष झलनाथ खनालज्यूले। अर्जुन दृष्टि चाहिँ तपाईँहरूको सत्तामा मात्रै छ, त्यसकारण चाहिँ तपाईँको पार्टीमा यति ठुलो विग्रह चलिरहेछ भनिन्छ यहाँ। तपाईँको प्रश्नमा केही अतिशयोक्तिपूर्ण कुराहरू अन्तर्निहित भयो। एउटा त हाम्रो पार्टीमा विग्रह होइन, त्यो शब्द अलि धेरै अतिशयोक्तिपूर्ण भयो। एउटा पत्रकारिताको भाषा हो त्यो। अब ठिक छ, तपाईँले भाषा प्रयोग गरेको मलाई आपत्ति छैन, तर मैले पनि त तथ्य कुरा भन्न त पर्यो नि। अब त्यस्तै गरेर तपाईँले जुन भौतिक रूपमा को मान्छे कहाँ उपस्थित भएर त्यसको अर्थ के लाग्यो भन्नुहुन्छ भने, अब भौतिक रूपमा त प्रधानमन्त्री नै सिंहदरबारमा गएर कति दिन कुर्सीमा बस्नु भएको छ र त्यसले कुनै ठुलो तात्विक भिन्नता ल्याउँदैन। अध्यक्ष प्रचण्ड कति दिन धुमाराईमा जानु, सिद्धान्त त कुरा गरेको। अनि एकछिन तपाईँले सुन्नु पर्यो नि, म सिद्धान्त र व्यवहार दुईटै कुरा गर्दैछु। अनि अध्यक्ष प्रचण्ड कति दिन धुमाराईमा जानुभयो जानु भएन भन्ने कुराले उहाँले सिंहदरबार ताके हो कि धुमाराई ताके हो भनेर त्यसरी निष्कर्ष निस्किँदैन। जहाँसम्म तपाईँले कार्यकारी अधिकारको कुरा गर्नुभयो, हाम्रो पार्टीको सचिवालयमा उहाँहरूले छलफल गरेर पछि त्यो थाई कमिटीमा पनि आयो। अब हामीले दुवैतिर एकैजना व्यक्तिको काँधमा सबै जिम्मेवारी हुँदाखेरि त्यो बोझ पनि बढी भयो, त्यसले काम पनि प्रभावकारी भएन। जबकि पार्टी एकीकरणको यति ठुलो काम छ। त्यसैले मेरो पनि धारणा थियो, एकजनाले पूर्ण रूपमा पार्टीको काम हेर्नु भएदेखि, अर्कोजनाले सरकारको काम पूर्ण रूपमा हेर्नु भएदेखि दुवैतिर काम प्रभावकारी हुन्थ्यो भन्ने कुरा यो यथार्थ कुरा हो। यो कुनै पूर्वाग्रहीपूर्ण कसैको अधिकार खोज्न खोजेको होइन। यस सम्बन्धमा पार्टीमा निर्णय पनि भयो। तर मैले यो साँचो कुरा मैले एउटा विश्लेषण गरेको, मैले देखेको आधारमा मैले भन्नुपर्छ, एकजनाले कार्यकारी अधिकार पूर्ण रूपमा उपभोग गरेर पार्टी सञ्चालनको पुरै जिम्मा लिएर काम गर्ने, अर्को एकजना अध्यक्षले सरकारको पुरै जिम्मा लिएर प्रभावकारी रूपमा काम गर्ने, अनि बैठकमा त्यसका नीति र मूलभूत कुराहरूलाई त्यहाँ समन्वय गर्ने जुन काम गर्नु पर्थ्यो त्यो हुन सकेन। अब अध्यक्ष प्रचण्डलाई कार्यकारी भने पनि स्थिति के देखियो भने अझ पनि त्यो कार्यकारी अधिकारको अभ्यास प्रधानमन्त्रीबाटै हुनु खोजेको जस्तो देखियो। दोस्रो, अब म तपाईँलाई भन्दैछु, अलिकति तपाईँले यो महत्त्वपूर्ण कुरा सुनिदिनु पर्यो, किनभने यो तपाईँले उठाएको प्रश्न एकदम गम्भीर छ। अर्को केन्द्रीय कमिटीले के निर्देशन दियो भने, अब उपरान्त विगतका कमी कमजोरीलाई सच्याएर पार्टी विधि पद्धति, पार्टीको नीति सिद्धान्तमा यसले तय गरेको बाटोबाट हिँड्नेछ भन्ने तय गरेर अध्यक्ष द्वयबाटै केन्द्रीय कमिटीको बैठकमा के अभिव्यक्ति आयो भने, अब यो गल्ती हाम्रो हातबाट हुने छैन, हामी संस्थागत रूपमा चल्नेछौँ भनेर उहाँहरूले भन्नुभयो। तर केन्द्रीय कमिटीको बैठकपछि पनि सामूहिक रूपमा निर्णय गर्ने, विधिबाट चल्ने काम हुन सकेन। अनि त्यो हुन नसकेपछि त्यसबाट केही कमजोरीहरू आए। त्यो कमजोरी देख्दा तपाईँलाई विग्रह भए जस्तो, खालि सिंहदरबार मात्रै ताके जस्तो तपाईँलाई पर्न गएको हुन सक्दछ। अब म तपाईँलाई अलिकता फेरि अब यता फर्काएँ, तर तपाईँको पार्टीमा अहिले अध्यक्ष दुईटा, त्यसपछि पूर्व अध्यक्ष झलनाथ खनाल, पूर्व महासचिव
अथवा लामो समय सत्ता चलाउनु भएको माधव नेपाल बीचको टावरहरू देखिएको छ र तपाईँहरू दोस्रो पुस्ताका नेताहरू चाहिँ त्यही टावरको पछि गोटी बनेर हिँडिरहेको देखिन्छ। तपाईँहरूले नेता मिलाउनमा तपाईँहरू दोस्रो पुस्ताका नेताहरूको पनि त भूमिका होला नि। पुस्ता हस्तान्तरण हुनु पर्दैन तपाईँको पार्टीमा चाहिँ? पहिलो कुरा त जुन तपाईँले गोटी भन्नुभयो त्यो शब्द अलिक चर्को शब्द भयो। तपाईँले विगतमा का सबै घटनाक्रमलाई समीक्षा गर्नुभयो भने हामी थाई कमिटीका सदस्यहरूले धेरैले घटनाहरूलाई स्वतन्त्र रूपमा हेरेका छौँ, विश्लेषण गरेका छौँ, राम्रो कुराको प्रशंसा गरेका छौँ। कुनै त्रुटि कमी भयो, पार्टीलाई विहित हुने भयो, देशलाई त्यसले अलिकति राम्रो बाटोमा लिने कुरामा अवरोध सिर्जना गर्ने हो भने हामीले दृढतापूर्वक बोलेका छौँ। गोटीले त्यसरी बोल्न सक्दैन, एउटा कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, हामी जहाँसम्म जुन पुस्ताको कुरा गर्नुभयो अहिले अर्थात् जो सचिवालयका सदस्यहरू हुनुहुन्छ, त्यसपछि हामीहरू थाई कमिटीका सदस्य छौँ, त्यसलाई सायद तपाईँले पुस्ता भन्नुभयो होला। अन्यथा हामी पनि धेरै लामो समयसम्म तपाईँले काम गरेको हेर्नुभयो भने चाहे जे म अलिकति पुरा गरौँ अनि अलिक जे इतिहासले हेर्नुहोस्, चाहे अनुभवको कुरा गर्नुहोस्, चाहे आफूले जिम्मेवारी लिएको कुरा गर्नुहोस्, हामी तपाईँले त्यसलाई दोस्रो पुस्ता भनेर जति नेतालाई भन्नुभएको छ, हामीले चलाउन नसक्ने भन्ने, हामीसँग त्यो क्षमता नभएको भन्ने, या हामी कुनै त्यसको लागि हामी चुप सक्दैनौँ भन्ने, एकछिन हामी त्यस्तो मनस्थितिमा कोही पनि छैन। तर कुरा के हो भने महाधिवेशनले एउटा कुरा तय गरिसकेपछि अहिले हामी एक गराउको बेला एउटा निर्णय भइसकेपछि, यद्यपि मैले सचिवालयको जसरी गठन गरियो, जसरी तत्कालीन नेकपा एमालेको थाई कमिटीले जे निर्णय गरेको छ त्यो थाहै नदिएर जसरी त्यसलाई पछि तोडमोड गरिएको, त्यसलाई मैले तत्कालै आलोचना गरेको छु। तत्कालै मैले त्यसमा आफ्नो असहमति जनाएको थिएँ र यो गोटीले त्यसरी असहमति जनाउन सक्दैन। त्यस कारणले गर्दा कतिपय सुन्नुहोस्, कतिपय कमी कमजोरी हुन सक्दछन्, तर हामी पार्टीका नीति, सिद्धान्त, विधि, प्रक्रिया, यसको प्रतिबद्धता, यसले गरेका जनताका अगाडि नेपाली जनताको आशा अनुसार काम गर्न, तदनुरूप बोल्न, व्यवहार गर्न हामी तपाईँहरू दोस्रो पुस्ताका नेताहरूको मैले जोडेँ। मैले मात्रै के छ भने तपाईँहरू स्वतन्त्र अस्तित्व देखिएन, तपाईँहरू कसै न कसैप्रति तपाईँहरूको प्रति छाया जस्तो देखियो। कारण के होला त्यो मैले जोड्न खोजेको कुरा क्या। त्यहाँ तपाईँहरूले त पार्टी मिलाउन, बिग्रहतिर जान नदिन अथवा यो पार्टीलाई अझ सशक्त बनाउन, यसलाई चाहिँ यो जिम्मेवारी बाँडफाँड गर्नमा तपाईँहरूको पनि त भूमिका हुन्थ्यो होला नि त, होइन? तपाईँहरू पनि एउटा नेताको टावर समाउने अनि फेर समातेर हिँडिरहे जस्तो अवस्था त पार्टीमा देखिरहेको छ नि। त्यो होइन, तपाईँले हाम्रा पार्टीका विगतमा भएका महाधिवेशनहरू, त्यसपछिका घटनाक्रम र हामीले खेलेको भूमिका, पार्टीलाई एक बनाउन, गलत कुरालाई सच्याउन, नेताहरूलाई ठिक छ राम्रो काममा हामीले सघाउनु पर्छ नै, र अलिकति नमिल्ने अबिन्दा कामहरूलाई हटाउन हामीले तपाईँले त्यसलाई सूक्ष्म रूपले पूर्वाग्रही किसिमले वस्तुवादी रूपमा केलाउनु भयो भने एउटा कुनै व्यक्तिलाई टावर मानेर अनि जे भनेर पनि टाउको हल्लाउने हामीले गरेका छैनौँ, गर्दैन। पार्टीका कुनै पनि स्वाभिमानी कार्यकर्ताले त्यो गर्दैन। कसैले गर्न पनि सक्छन्, त्यो त्यो व्यक्तिमा फरक हुन सक्दछ, तर आम रूपमा त्यस्तो छैन। र जहाँसम्म पार्टीको कुनै जिम्मेवारी लिएको व्यक्ति, जस्तो भन्नुहोस् हाम्रो अध्यक्ष या महासचिव भन्नुहोस्, अब उहाँहरूले कुनै काम गर्नु खोज्नुभयो, कुनै राम्रा नीति ल्याउनु भयो भने अनि उहाँहरूको त्यो नीतिलाई समर्थन। मलाई एउटा कुरा अन्तिममा तपाईँलाई एउटा कुरा सोधेँ, यो मैले यो कुरा म टुङ्ग्याउँछु, एउटा कुरा अन्तिममा सोधेर तपाईँले यो कुरा टुङ्ग्याउनै पर्छ। मैले यो कुरा तपाईँले यो महत्त्वपूर्ण प्रश्नको यो जवाब हाम्रा दर्शक श्रोताले सुन्नु मैले आवश्यक ठान्छु। उहाँहरूका ती राम्रा कामहरू भयो भने त्यो राम्रा कामहरूको समर्थन गर्नु भनेको कुनै व्यक्तिलाई टावर मानेर जे भने पनि टाउको हल्लाउनु हुँदैन। त्यसकारण तपाईँले हाम्रा सार्वजनिक भनाइहरूलाई पनि हेर्नुभयो भने हामी स्वतन्त्र रूपमा विषय हेरेर बोल्छौँ, तदनुकूल नै गर्छौँ भन्ने कुरा हो। अब महाधिवेशनले या पार्टीको निर्णयले कुनै व्यक्तिलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ भने होइन तपाईँ महासचिव हो तर म पनि तपाईँ महासचिवै हुँ भनेर महासचिवको जस्तो काम गर्दै हिँड्दैन। ओके, मलाई एउटा अब भनिदिनुहोस्, अब यो अध्यादेश फिर्तापछि केपी ओलीलाई पार्टीमा अविश्वासको प्रस्ताव ल्याएर संसदीय दलबाट बहुमत गुमाएर उहाँलाई राजीनामा गर्न बाध्य पारिन्छ भन्ने टिप्पणी आएका छन्। अब यसतर्फ जानुहुन्छ तपाईँहरू? अब यो टिप्पणी त आज तपाईँले भने हुनाले मैले अहिले सुनेर मलाई आश्चर्य लाग्यो। यो विषयमा प्रवेश हुन्छ कि हुँदैन? अब मैले लोकतन्त्रमा अघि नै तपाईँलाई भने मानिसहरूले कुनै घटना घट्यो भने त्यसलाई विभिन्न कोणबाट केलाउने अनि अलिअलि अर्थ लगाउने गर्न सक्छन्, लेख्न सक्छन्। म त्यसमा के यो लोकतन्त्र यो सम्भावना कायमै छ, यति बुझौँ होइन? अब मेरो कार्यक्रमको समय सकियो। मैले यो कुरालाई अलिकति पुरा गरौँ कि म त्यो कुराको सम्मान गर्छु, तर अब मैले अघि नै भने जसरी
एउटा मलाई हेर्नुहोस्, म यो तपाईँले नसोधे पनि म भन्छु, मैले समाचार माध्यममा हाम्रो देशको नेपाल प्रहरीको एउटा पूर्व महानिरीक्षक भइसकेको व्यक्ति समेत एउटा सांसदलाई लिन रातारात जानुभयो भन्ने समाचार आयो। तपाईँ सामान्यहरू नि गयो नि। म सुन्नु एकैछिन। यसले म व्यक्तिलाई के भन्न चाहन्छु, यसले नेपाल प्रहरी कस्तो सङ्गठन बनेछ त? देशको शान्ति भनेपछि एउटा कुरा गरेर मैले टुङ्गाएँ, अविश्वास प्रस्ताव आउने सम्भावना कायमै छ। मेरो समय सकियो। तपाईँलाई मन परेन नै क्या हो मेरो यो कुरा भन्दाखेरि? मैले यति सुन्नु दिनुहोस् न, यसलाई पुरा गर्न दिनुहोस् न। नेपाल प्रहरी कुन स्तरमा रहेछ मलाई त चिन्ता लागेको छ। राज्यका अवयवको नेतृत्व गर्ने मान्छेहरूमा कस्तो खालको विकृतिले घर गराएर छ भन्ने देखाउँछ। त्यस्तै हाम्रा प्रतिनिधि सभाका सदस्यहरूको नाम आएको छ। यी सबै कुरालाई ध्यानमा राखेर अब तपाईँको म प्रश्नको ठ्याक्कै जवाब दिँदैछु नि। यी जम्मै कुराको राम्ररी समीक्षा गरेर, यो अध्यादेशको समीक्षा गरेर, यसबिचमा भएका गतिविधिहरूको समीक्षा गरेर पार्टीको सम्बन्धित निकायले, संस्थाले गहिरो गरी केलाउनुपर्छ, हेर्नुपर्छ। अब त्यो केलाउने क्रममा पार्टीले के निर्णय गर्छ, के रावलज्यू, अब हामीलाई कार्यक्रम समय सकिएको छ। उसले के निर्णय गर्छ भन्ने कुरा मैले अहिले भन्न सक्ने कुरा भएन। त्यो पार्टीको निर्णयले पनि तय गर्छ। ल, धन्यवाद समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै। आदरणीय दर्शकमित्र, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनतालाई प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।